हामीसँग फ्रेममा हुनुहुन्छ नवविवाहित जोडी रेशमा घिमिरे अनि बिजु पार्केको, त्यो पनि बिहे भएको छ कार्तिकमा। यो कार्तिकमा कसरी लगन गाँठो जुड्यो भने यो थाहै छैन। कार्तिकमा बिहे के कुत्ता के भन्छन् कुकुर, सरी त्यो बिहे हुन्छ थाहै छैन। लगन हुन्न थाहा के थाहा छैन, त्यो त फेरि पनि गरिदिएको। कार्तिक त कुकुरको महिना भन्छ नि होइन, हो थाहा छैन। सबैले त्यही भनेको छ मलाई, कतिजना लाइक हुन्छ नि रेशमा दिदी हजुरको बिहा भएको हो भनेर मेसेज कति आइरहेको छ होइन। अनि मा के भन्नु भन्नुहुन्छ कि सुट होमा रतौली हुन्छ, त्यस पछाडि मेहन्दी, अनि तपाईँको बिहा जन्ती बिहा बिदाई, अनि यो रिसेप्सन, त्यस पछाडिको चाहिँ हुँदैन स्वागत, अनि त्यसपछि बेबी सावर। त्यो अब पार्टीमा जाँदाखेरि सबै कुरा सबैभन्दा सुरुमा ध्यान दिने कुरा चाहिँ के हो तपाईँ? खानेकुरा खानेकुरा सुरुमै खानेकुरा। त्यो जति लाज लागेर अलिक थोर थोरै लिन्छ, मलाई त लाग्दैन, म त गम गम खाइदिन्छु। म त कोही के हुन्छ नि छोपेर खाने, म त यति लिएर बिजी। तपाईँ कतिको लजाउनुहुन्छ? लजाउनु भाइ, किन लजाउने के हजुर? प्रथमवीर नमस्कार, यहाँलाई स्वागत छ। र फाइनली हामीसँग फ्रेममा हुनुहुन्छ नवविवाहित जोडी रेशमा घिमिरे अनि बिजु पार्केको, त्यो पनि बिहे भएको छ कार्तिकमा। यो कार्तिकमा कसरी लगन गाँठो जुड्यो हामी जान चाहन्छु सुरुमा रेशमाजी। अब होइन, कार्तिकमा त बिहे त हुँदैन, तर अब यो रिलिज चाहिँ मङ्सिरमा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले बिहा गर्न राजी भएको है। कार्तिकमा बेहुला भन्दाखेरि अनौठो लागेन बिजु? त्यो दाइ मलाई एक्चुअली भन्नु पऱ्यो भने यो थाहै छैन, कार्तिकमा बिहे के कुत्ता के भन्छन् कुकुर, सरी त्यो बिहे हुन्छ थाहै छैन। कार्तिकमा बिहा हुँदैन, लगन हुँदैन, लगन हुन्न थाहा के थाहा छैन, त्यो त फेरि पनि गरिदिएको। कार्तिक त कुकुरको महिना भन्छ नि होइन, हो थाहा छैन। सबैले त्यही भनेको छ मलाई, बट थाहै छैन मलाई त अब के भन्ने यसमा कुरा के गरौँ क्या अगाडि। मलाई थाहा थिएन, मलाई त थाहा थियो, तर अब सुट हो नि त, त्यो रियल बिहा होइन। ए सुट पो हो, हामी चाहिँ तपाईँहरू दुलन फर्काएर आउनु भएको जस्तो चक्क लगाएर भन्ने होइन, किनभने निरन्तर पाँच दिन तिन चार दिनदेखि तपाईँहरू सुटमा हुनुहुन्छ नि त, यो हिसाबले गर्दाखेरि साँच्चीको बिहे भएको रिल फिल भएको छैन प्रायः सब। कतिजना लाइक हुन्छ नि रेशमा दिदी हजुरको बिहा भएको हो भनेर मेसेज कति आइरहेको छ होइन, अनि मा के भन्नु भन्नुहुन्छ कि सुट हो भन्दा पनि अप्ठ्यारो लाग्ने होइन, अनि तर होइन होइन बिहा त भन्नै मिल्दैन, बिहा त भन्नै मिल्दैन, अनि उहाँले आफै थाहा पाउनुभयो। विशेष गरी मेल तपाईँको फ्यानहरू चाहिँ अलिकति मेन मेल फ्यानहरूलाई चाहिँ के भन्ने भन्ने हुन्छ होला होइन, अलिअलि त्यस्तै स्क्रिनसट्सहरू देखिरहेको थिएँ के हो यस्तो भनेर, तर ठिकै छ उहाँले बुझ्नुहुन्छ। बिचकिने त भाषा नै तपाईँको जुन शुभचिन्तकहरू हुन्छ नि, विशेष गरी जसले मलाई माया मनदेखि माया गर्नुहुन्छ उहाँहरू अभियसली बिचकिनुहुन्न, तर लाइक यो त सुट हो भने थाहा छ नि त, अब पछि बिहा भयो भने पनि बिचकिनुहुन्न होला। लाइक गाइज सुट है सुट ल सुट हो सुट हो सुट हो गाइज सुट, अहिले नै त्यो क्रसले बिहे गरिसक्नु भएको छैन होइन। ओके, र अब यो आज अन्तिम दिन रिसेप्सन अनि सक्यो। पाँचवटा गीत लगातार सुटिङ गर्नुभयो है यो कोरोनाको महामारीमा? चारवटा पाँच हो, मेहन्दी सुरुमा रतौली हुन्छ, त्यस पछाडि मेहन्दी, अनि तपाईँको बिहा जन्ती बिहा बिदाई, अनि यो रिसेप्सन, त्यस पछाडिको चाहिँ हुँदैन स्वागत, अनि त्यसपछि बेबी सावर। त्यो अब पार्ट टूमा हुन्छ कि हुन्न हेर्नु होला नि, त्यो सस्पेन्स छ होइन, सस्पेन्ड हुनु बाँकी छ। त्यो अब जनताले आफ्नो हिसाबले बुझ्नुपर्छ होइन, कि के गर्ने कि नगर्ने, डिमान्ड भयो भने होइन गरिहाल्ने, डिमान्ड छैन भने किन गर्ने कि त्यही ल। अगर रेसमा जस्तो कि बिहेको सिजन अब मङ्सिरबाट सुरु हुन्छ होइन, तपाईँलाई चाहिँ बिहेको बेस्ट महिना चाहिँ कुन लाग्छ? तपाईँलाई आफ्नो चाहिँ बिहे गर्ने भने म यो महिना चुज गर्छु भन्ने हुन्छ नि? मलाई चाहिँ मङ्सिर नै लाग्छ, लाइक हुन्छ नि मङ्सिर भन्ने बित्तिकै बिहाको महिना भन्ने जस्तो बुझिन्छ नि त, तर जे होस् मङ्सिर महिना चाहिँ एकदम ठिक्क हो। तर बैशाख भन्नुहुन्छ नि धेरैले चाहिँ, बैशाख गर्मी हुन्छ जाडो हुन्छ त्यही भएर
मेकअप जाँदैन, आनन्द आउँछ, रमाइलो हुन्छ, बैशाखमा चाहिँ हरेक हैरान हुन्छ। भनेपछि अलि रमाइलो महिना चाहिँ मौसी लाग्छ तपाईँलाई? बिजु तपाईँको चाहिँ बेस्ट महिना चाहिँ कुन लाग्छ? अब त्यसरी त थाहा छैन, मुक्सिर के हो, जाडो महिना लाग्छ, गर्मी महिना लाग्छ भन्नु न। बेस्ट त मेरो ख्यालले भनेको इन्डोर गरे पनि गर्मीमा गरिदिने, आउटडोर गरे पनि चिसोमै गर्ने, हजुर डिपेन्ड। जस्तो सुटिङ पनि होइन, सुटिङ पनि कस्तो हुन्छ, जाडो महिनामा इन्डोर भइदियो भने कस्तो लाग्छ है, अनि आउटडोर गर्मीको मौसममा आउटडोर भइदियो कस्तो लाग्छ, त्यस्तो हुन्छ नि, त्यही हो। अहिले सबै इन्डोर नै छ होला, इन्डोर नै छ। र जस्तो कि अरूको बिहेमा जाने हुन्छ नि, हामीसँग कल्चर हुन्छ होइन, अहिलेसम्म चाहिँ बिहेमा जन्ती नै गइरहनु भयो होला होइन, बिहेमा गएको छैन, जन्ती पार्टी चाहिँ जान्छु, पार्टी रिसेप्सन जान्छु, जन्ती जान चाहिँ अल्छी लाग्छ, जन्ती जानु भएको छैन अहिलेसम्म, गएको छ जान चाहिँ धेरै झ्याउ हुन्छ। पार्टीमा जाँदाखेरि सबै कुरा सबैभन्दा सुरुमा ध्यान दिने कुरा चाहिँ के हो तपाईँ? खानेकुरा, सुरुमै खानेकुरा, त्यो जति लाज लागेर अलिक थोर थोरै लिन्छ, मलाई त लाग्दैन, म त गम गम खाइदिन्छु, म त कोही के हुन्छ नि छोपेर खाने, म त्यति लिएर खाइदिन्छु। बिजु तपाईँ कतिको लजाउनुहुन्छ? लजाउनु भाइ, किन लजाउने के, हजुर थाहै छ लजाउनु, कहाँ निकालिदिने जहाँ झ्याम्की झ्याम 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 दिइहाल्ने हो जहाँ पनि। बिहेमा चाहिँ जस्तै कि अर्को बिहे हुन्छ, तर त्यहाँ बिहेमा चाहिँ केटा र केटी हेर्ने पनि हुन्छ अरे, के कतिको याद गर्नुहुन्छ, कतिको बात गर्नुहुन्छ, यो राम्रो छ है ल है भन्ने हुन्छ नि, त्यस्तो त अहिलेसम्म परेको छैन, तर एकजना चाहिँ परेको थियो, राम्रो लागेको थियो, तर आफ्नो त्यो कजनै पढ्नुहुने भयो, अनि बाई बाई दाँतमै ढुङ्गा लागेको छ। बिजु तपाईँ चाहिँ कतिको याद गर्नुहुन्छ त्यस्तो कुरामा, जस्तो कि बिहेमा जाँदा चाहिँ होइन सोल्टिनीहरू हुन्छ नि, भनौँ न तपाईँ बेहुलापट्टिबाट जानुभएको छ नि, बेहुलीपट्टिको चाहिँ हुन्छ नि त्यो लाइनमा प्रायः दाई, त्यस्तो म गएको छैन धेरै होइन बिहेमा त, अनि त्यही उतातिर धेरै बस्छ, जस्तै बिहेमा गएर पनि पार्टी जस्तै नै हुन्छ, त्यस्तो जिस्किने त्यस्तो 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 हुन्न होइन, त्यस्तो त छैन, लेकिन बट भन्छ नि मलाई धेरै रहर थियो नेपाल आएर एक नेपाली वेडिङ अटेन्ड गर्नु, धेरै रहर थियो, लेकिन गरेको छैन अहिलेसम्म, लेकिन के यो के भयो, आफ्नै वेडिङ भइहाल्यो बुझ्नु, आफैलाई फिल गरेर यस्तो पनि हुन्छ नेपाली, अब कस्तो भयो भले नेपाली कल्चरमा शादी हुन्छ कि हुन्न होइन, नेपाली कल्चरमै गर्छु, लेकिन बट फिल भइसक्यो कि कसरी हुन्छ, के गर्नुपर्छ, अब एक्सपिरियन्स भइसकेको छ भन्नु न यो म्युजिक भिडियोले। र सँगसँगै अर्को कुरा चाहिँ के हुन्छ भने, रेश्मा विराटनगरबाट हुनुहुन्छ, हाम्रो तराईबाट होइन, अनि त्यसपछि गएर बिजु पनि मोस्टली इन्डियामा बस्नु भएको होइन, पञ्ची बाजामा चाहिँ तपाईँले नाच्नु पाउनु भएको छैन? म त छैन, म त नाचेको छु, झ्याम झ्याम पोखराको बिहामा झन् कस्तो रमाइलो हुँदो रहेछ, त्यो कस्तो फास्ट गाना हुन्छ नि, टिटिटिटी गरेर हो त्यस्तो खालको डान्स कस्तो रमाइलो लाग्छ, गरेको छैन तिमीले, त्यो गर्यो भने एकदम मन पराउँछ। मैले सुनेको छु दाइ त्यो पञ्चे बाजामा नाच्नु एकदमै राम्रो लाग्छ, त्यसले कुन बाजा भन्छ एकजना, होइन होइन त्यो एकदम छिटो बज्छ नि, पोखरातिर नाच्नुहुन्छ नि, पञ्चे बाजा मैले त्यो सुनेको छ, बिहेमा धेरै राम्रो लाग्छ होइन, अनि भन्छ नि त्यो म्युजिक डिजे भन्दा पनि धेरै रमाइलो हुन्छ उसमा नाच्छ, सुनेको छ कि त्यस्तो, अनि नाचेर त भएको छ, लेकिन त्यस्तो युट्युबमा त सुनेको छ धेरै रमाइलो लाग्छ, त्यो साउन्ड एकदमै अर्कै फिल हुन्छ, जस भन्छ नि आफ्नो कल्चरमा त्यो गरेपछि त्यसको म्युजिक त्यसको डान्स कति रमाइलो हुन्छ, दाइ यसले सिकेँ के भन्छन् नि, अब के भन्छन् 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 बुझेँ मैले, मतलब मतलब धेरै राम्रो लाग्यो कि दाइ, त्यो नेपाली कल्चरको डान्स मतलब हुन्छ नि बिहे हेरेर कसरी कसरी जाने, अनि त्यसको हाम्रो सायद जन्तीमा पनि त्यो ल्याएको थियो पञ्च बाजु, लेकिन बजाएको थियो, म त कारमा बसेको त नाच्नु पाएन, नाच्नै पाएन क्या दाइ, आफ्नो बिहेमा नाचेको सोचेको छैन, नाच्ने म त दाइ, म त आफ्नो बेमा कहाँ यसरी बसिराख्ने के, नाच्ने गएर खानदिने बेउला रक्स रक्स के कहिले काहीँ भिडियो लिक गरेर आइरहेको हुन्छ नि, बेउला नाचिरहेको हुन्छ, म त सबैलाई अटेर आफै नाच्ने रेशमाजी, तपाईँले चाहिँ त्यो नि त्यो बेउली हुँदाखेरि चाहिँ नाच्ने सुर छ कि छैन, तपाईँ किन राम्रो नाच्नुहुन्छ होइन, म त नाच्ने हो, हो त समयले बताउँछ, अब लभ हुन्छ कि एरेन्ज होइन, त्यो भन्न सकिँदैन, मनको रहर हुन्छ नि, म त रहरमा चाहिँ मलाई कोही मान्छेलाई बुझेर जानेर नै बिहा गरेको राम्रो लाग्छ, लभ म्यारेज नै ठिक लाग्छ होइन, लभमा पनि लभ
प्लस एरेन्ज अब फ्यामिलीलाई सबै थाहा भएर होइन फ्यामिलीले पनि राम्रो मानेर भनेपछि तपाईँ फ्लाइङ म्यारेज गर्ने सोचमा चाहिँ हुनुहुन्न फ्लाइङ एजेन्ट भागेर रनिङ ए त्यस्तो त्यस्तो त हुँदैन सानोमा आशीर्वाद दिँदाखेरि पनि भागेर चाहिँ नजानु भनेर भन्छ नि त क्या हजुरआमाहरूले के होला के भने होला जस्तो लाग्थ्यो क्या तर लास्टमा चाहिँ यस्तै अब लभ प्लस एरेन्ज नै लेखेको छ होला भनेपछि लभ गरे पनि टक्क बवाल सहित नै गएर टक्क मागेर लैजाओस् हजुर मागेर लानुहुन्छ होला बिजुको चाहिँ के छ लभ म्यारेज छ कि एरेन्ज म्यारेज म भाग्ने म त दाइ जस्तै भनौँ न अहिलेसम्म जति पनि मेरो फ्यामिलीमा शादी भइरहेछ सबै अरेन्जिङ नै हो जति पनि दाइको दिदीहरू लेकिन म सायद लभ म्यारेजतिरै जान्छु होला किनकि भनौँ न एक मैले जति अहिलेसम्म हेरेको छ यसो होइन कि अरेन्ज म्यारेज सक्सेस भएछ धेरै सक्सेस छ क्या अरेन्ज म्यारेज लेकिन मलाई फिल हुन्छ कि म कसरी अप्ठ्यारो कसरी जस्तै अरेन्ज म्यारेज गर्न कति अप्ठ्यारो हुन्छ कुरा गर्नको लागि नबोलेको लेकिन आजको डेटमा लेकिन त्यो सबै क्लियर भइसक्यो क्या फेसबुक चाहिँ जस्तै अरेन्ज पनि भयो भने लभ भइहाल्छ क्या कुरा गर्ने घुम्ने डेटिङ वेटिङ भइहाल्छ क्या दाइ हेर बाबा अरेन्ज भए पनि लभ भइहाल्छ क्या दाइ घुमिफिरी लभ हुने हो हजुरलाई किनकि अरेन्ज भने ठ्याक्कै चुज गरेको छ ठ्याक्कै इन्स्टाग्राममा हेर्ने हो वाट्सएपमा च्याट गर्ने खुवाइहाले चाहिँ ल डेटिङमा जाने होइन यस्तो रोमान्टिक हुनु चाहिँ होइन अब सेट पनि लागिरहेको छ हल्का पनि सुनिरहनु भएको छ बिहेकै माहौल छ भनौँ न है होइन अब अरूको बिहेको लागि एकदमै फिल होस् भनेर यो गीत तयार गर्दैछ जहाँसम्म पाँचवटा गीत गर्दैछ सुब्रत राज आचार्यले डिरेक्सन गर्नुभएको लगातार हुनुहुन्छ तपाईँहरू र सँगसँगै अब मैले चाहिँ यसमालाई अलिकति अगाडि चाहिँ एउटा कोभिडको पनि गर्नुभएको थियो मैले सुने अनुसार चाहिँ रेश्मा घिमिरे चाहिँ हुतुतुमा जोडिँदै हुनुहुन्छ प्रदीप खड्कासँग भन्ने कुरा छ हो र होइन यस्तो लाइक हुन्छ नि असुसिनसँग जोडिन त कसलाई रहर हुँदैन र होइन एउटा कलाकार भइसके पछाडि काम गर्न तर अब हेरौँ के हुन्छ फ्युचरमा उहाँहरूले अब अडिसन गर्नुभयो भने चाहिँ पक्कै पनि अडिसन दिन जान्छु सेलेक्सन गर्ने नगर्ने उहाँहरूको हातमा हुन्छ होइन भने हामीले खबर सुने अनुसार चाहिँ त्यो त्यसो भए होइन त्यसो भए खबर सुनेपछि राम्रो लाग्यो खै अब उहाँहरूलाई पनि सोध्नुपर्छ त्यो चाहिँ खबर सुनेपछि नराम्रो लाग्यो होइन खबर सुनेपछि राम्रो लाग्यो तर तपाईँको त एकदमै मनपर्ने नायकमा पर्नुहुन्छ नि प्रदीप खड्का एकदमै धेरै होइन उहाँसँग त अपेक्षा पनि होला नि उहाँसँग गर्न पायो भने हजुर इच्छा छ गर्ने उहाँसँग मुभी अब के हुन्छ होइन तर तपाईँहरूको त्यो टिम अपको हिसाबले गर्दा पनि सन्तोष सेनसँगको निकटताको कारणले पनि त्यो कुरा चाहिँ धेरै बजारमा अड्कलबाजी आइरहेको छ नि नेक्स्ट प्रोजेक्टको लागि चाहिँ रेस्मा हो भन्ने कुराहरू त्यही होइन अब हेरौँ के हुन्छ लाइक इज भेरी गुड होइन सन्तोष दादाले जुन तरिकाले डिरेक्सन दिनुहुन्छ अहिलेसम्म जोसँग मैले काम गरिरहेको छु नि आसिफ दाई असीम दाई भयो सन्तोष दाई भयो उहाँहरूलाई चाहिँ मैले हुन्छ नि आँखा चिम्लेर ट्रस्ट गर्न सक्छु क्या कुनै पनि प्रोजेक्टको लागि चाहिँ अनि एकदम राम्रोसँगले डिरेक्सन देखाउनुहुन्छ क्या अनि त्यो चाहिँ खुसी लाग्छ जो सन्तोष दाई पनि त्यही मध्येमा हुनुहुन्छ जसले चाहिँ राम्रो वेमा देखाउनु राम्रोसँग काम कुन कुन कुरामा चाहिँ राम्रो गर्न सकिन्छ नानी भनेर चाहिँ सजेसन दिने चाहिँ सन्तोष दाई पनि एकदम राम्रो लाग्छ भनेपछि हामी चाँडै तपाईँको नेक्स्ट प्रोजेक्ट सन्तोष सेनको नेक्स्ट प्रोजेक्टमा चाहिँ रेश्मालाई प्रे गर्छु बिजु चाहिँ अब डान्सिङ स्टारमा चाहिँ हुनुहुन्छ होइन अनि त्यहाँ हामीले तपाईँको लास्ट विक तपाईँको पर्फर्मेन्स देखेनौँ होइन तपाईँ बाहिरिनु भएको थियो एक्चुली दाइ म अलिकता बिमारी भएको थिएँ अनि सन्चो थिएन किनकि धेरै स्ट्रेस मतलब बडीमा हुन्न किनकि म बिहान 5 बजीदेखि रातिको 11-12 बजीसम्म काम गर्छु कि फिटनेसको आफ्नो वर्कआउट अनि ट्रेनिङ दिने त्यसमा फेरि डान्सिङ विथ स्टारको त एकदमै त्यो बडीलाई एकदम विक जस्तो भयो त्यो अनि लास्ट पर्फर्मेन्स जो मैले झ्याउरे गरेको थिएँ त्यसमा कस्तो थियो म अलरेडी बिमारी थिएँ होइन त्यसमा पनि मैले पर्फर्म गरेँ त त्यो बडीले त्यति भन्छ नि कहिलेकाहीँ हजुरले सहनु सक्दैन कि अनि त्यही अनुसार मैले एक एपिसोडमा गाह्रो भएर नगरेको स्किप गरेको लेकिन आउनु एपिसोडबाट मस्ट फेरि क्यारी अन गर्छु उसलाई त्यो एकदम प्राउड फिल हुन्छ क्या उहाँलाई देखेर चाहिँ सबैतिर एकदम एक्सपर्ट लाइक हुन्छ नि एक्सपर्ट भन्दा पनि एकदम छाउनु भएको छ हजुर खुसी लाग्छ डान्सिङ स्टारको पनि एकदमै राम्रो भइरहेको छ हामी कामना गर्छौँ हामीले त्यस्तो हामीले बुझेअनुसार चाहिँ बिजु पार्की आउट भएको कि भन्ने कुरा पनि आउट होइन दाइ आउट त होइन बट बिमारको कारणले हो लाइक अब आउट भनेपछि मेरो जो पार्टनर छ त्यो पनि आउट हुन्छ नि सँगै सँगै लेकिन अब म बिमार भइसकेपछि मेरो असिस्टेन्टसँग फेरि डान्स कोल्याब गरिदिएको किनकि उनीहरूले पनि बुझेको छ होइन कि अब म बिमार हुँदाहुँदै त मैले स्टेजमा पर्फर्म गर्नु भएन होइन दाइ त्यही अनुसार असिस्टेन्टसँग कोल्याब गरेर अब आउँदोमा दिनमा हजुरले राम्रो राम्रो पर्फर्मेन्स हुनु लास्टमा जाँदा जाँदै तपाईँहरू दुईजना एक अर्काको
जीवनसाथी हुने कतिको सम्भावना हुन्छ, कतिको त्यो त्यो गुणहरू हुन्छ? हरि शरणम के छ खबर? त्यसको लागि त अब भगवान्लाई, स्वयं भगवान्लाई सोध्नुपर्छ दाइ हजुरले। स्वयं भगवान् तिम्रो चाहिँ के छ चाहना भन्देऊ न त जनतालाई। चाहना दाइ, अब राम्रो केटी उसमा भनौँ न, हर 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 प्रकारले राम्रो केटी, अनि भन्नु पऱ्यो सबै राम्रो कति चाहियो मैले भनेको भन्नु भित्रबाट त्यो फिलिङ्सको साथ आउँदिनु के राम्रो केटी भनौँ न, हर चिजमा पर्फेक्ट। दोस्रो कुरा रेशमाको एक कुरा मैले बार बार भनिरहेको छु, यस्तो केटी हो कि जस्तो हजुर कि स्ट्रेसमा छौ केही कुरामा छौ भने हजुरलाई त्योबाट इजिली निकाल्छ, कि यसलाई हँसाएर होला या केही मनाएर होला या केही भनेर, त यो कुरा सबैभन्दा बेस्ट कुरा हो त्यसमा। त्यस्तो जीवनसाथी मिल्यो भने अरू के चाहिन्छ कि हजुरलाई? सपोर्टेड के भन्नु न, हर कुरामा सपोर्टेड यही चाहिन्छ क्या? यसो होइन कि रेसमा होइन, लेकिन बट यस्तो यस्तो हर कसैलाई मेरो यस्तो भन्नु न सोचाइयो कि यस्तो पायो भने हजुरले एकदमै इजी हुन्छ क्या लाइफ भनौँ न, सपोर्टेड पायो भने। मलाई त हुँदैन, मलाई हजुरको भइसकेको होला दाइ, अब हजुरको आफ्नो इच्छा होला हजुरको भइसक्यो दाइ, देख्नु दिदी हेरिहाल्नु अघि घरमा घरमा दाइ, त्यो पब्लिकमा भन्ने कुरा होइन नि, फेरि घरमा पिटाइ खास्यो ल। जाँदा जाँदै रेशमाले गीत राम्रो गाउनुहुन्छ, बिहेको एउटा गीत चाहिँ गाउनुपर्छ यहाँ गाइदिनु। बिहेको बिहेको माहौल छ नि त, बिहेको गीत बिहेको गीत बिहे सम्बन्धी कुनै गीत तपाईँलाई आउँछ भने प्लिज। आज कुनै एउटा गीत गाइदिनु तपाईँले, एउटा कला विशेष छ होइन के रानी, तपाईँले रेकर्ड गरिसक्नु भएको छैन होइन गीत होइन, स्केच दिनुहुन्छ कहाँ गरे मैले रेकर्ड होइन, रेकर्ड गरिसक्नु भएको छैन होइन, त्यही कारणले पनि तर रेसमा राम्रो गाउनुहुन्छ भनेको, गाना राम्रो, डान्स राम्रो, एक्टिङ राम्रो, सबै राम्रो कुरा छ कि दाइ। दुला दुलालाई डेडिकेट गरेर गरिदिउँ त लास्ट, हामीसँग टाइम पनि कम छ। तिमले त हैन तिम्रा भाकाहरूले मेरो मन छोरी सके छन्, त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने माया भन्नु यस्तै नै हो, मलाई मात्रै यस्तो धुँदा पनि जाँदै नजाने। तपाईँहरूको केमिस्ट्री सधैँ जमिरहोस्, हाम्रो यही काम छ। थ्याङ्क यू सो मच तपाईँलाई, थ्याङ्क यू।